Nepal, a country rich in stunning beauty and cultural heritage, is also prone to disasters. From earthquakes and landslides to floods and fires, the people of Nepal face these challenges year-round. Despite these hardships, the Nepali communities build on their strength to enhance their resilience. पहिला हामी धेरै शान्त छौं ढुक्क छौं यति राम्रो तटबन्ध भएछ हाम्रो जनताहरु खुसी भएछ एकदम खुसी छ USAID's Tayar Nepal has been supporting them for the last 5 years, working together with communities to help them prepare for and respond effectively to the impacts of disasters. हामीलाई एउटा सहाराको रूपमा एउटा सहयोगको रूपमा हामीले USAID तयार नेपाललाई पायौं हाम्रो स्थानीय सरकारको विपदमा हामी केही गर्न सक्छौं भन्ने कुरा आँट आयो USAID Tayar Nepal is a flagship disaster risk reduction and management activity that has helped strengthen Nepal's ability to plan, prepare, and respond to disasters. रिस्क सेन्सिटिभ ल्यान्ड प्लानले हामीलाई खाका दियो अब विकास निर्माणको कार्य कता कन्सन्ट्रेट गर्नुपर्छ कृषिका कुरालाई कहाँ चाहिँ कन्सन्ट्रेट गर्नुपर्छ र हामीलाई तयार नेपालकै मद्दतले जुन RSLP को जुन डेटा छ नि त्यो त एकदमै ठुलो हाम्रो सम्पत्ति हो र त्यो चाहिँ विपद पोर्टलमा अपलोड गर्दै छौं र प्रत्येक वर्ष पनि त्यसलाई हामी अपडेट गर्नुपर्ने हुन्छ स्थानीय तवरबाटै विपद जोखिम न्यूनीकरणका लागि गरिनुपर्ने पहलहरू त्यसका लागि कर्मचारीहरू जनप्रतिनिधिहरूको चाहिँ क्षमता विकास रिस्क सेन्सिटिभ ल्यान्ड युज प्लानिङका कुराहरुमा चाहिँ गरेका सपोर्टहरू होलान् जसले विपद जोखिम न्यूनीकरण गर्नका लागि बनाउनु पर्ने केही पूर्वाधारहरूमा समेत लगानी गरेर यो सेट अन्तर्गतको तयार नेपालले नेपालको विपद जोखिम न्यूनीकरणको विभिन्न आयामहरूमा एकसाथ काम गरेको चाहिँ देखिन्छ Through collaboration with local governments, communities, and stakeholders, the project has supported to create a future safer for everyone. From early warning systems to emergency response training, the project has equipped local leaders, responders, and local communities with the tools and knowledge to act quickly and effectively in times of crisis. कसरी हामी साझेदार निकायहरुसँग समन्वय गरेर काम गर्यौं भने त्यसले परिणाम निकाल्न सकिन्छ भन्ने परिणाम निकाल्ने गरी हामी काम गर्न सफल भएका छौं Working together with the government of Nepal, USAID's Tayar Nepal helped to integrate disaster preparedness into policies and planning at every level. यो 4.5 वर्षको सुरुवाती दौरानमा हामीले हेर्ने हो भने तयारको हामीलाई सहयोग महत्त्वपूर्ण रह्यो जोखिमलाई कसरी हामीले समुदायसम्म पुर्याउने भन्ने कुराको कस्तो खालका सूचना सञ्चारहरू हामीले गर्न सक्यौं भने हामी प्रभावकारी हुन्छौं भन्ने कुराको एउटा गहिरो अध्ययन उहाँहरूले गरिदिनु भयो त्यसले अगाडिको बाटो कोर्नलाई हामीलाई मद्दत गर्यो त्यो सँगसँगै हामीहरूले विपदसँग सम्बन्धित यसका तथ्याङ्कहरूलाई कसरी हामीहरूले राज्यको प्रणाली बनाउने भनेर हाम्रो ऐनमै हामीले उल्लेख गरेको छ नेशनल डिजास्टर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्छौं त्यसको लागि चाहिँ विपद पोर्टल भन्ने बनाएको छौं यसलाई चाहिँ स्थानीयकरण गर्ने काम लोकलाइजेसन गर्नलाई चाहिँ ठूलो मद्दतगार भयो Strong partnerships and local ownership ensure that our efforts are sustainable and impactful. फोहोर व्यवस्थापनमा पनि कम्पोस्ट मोल बनाउने तालिमहरू प्रदान गरेर थुप्रै महिलाहरूले रोजगारी प्राप्त गर्नु भएको छ जसरी आज नमुना कानुनको रूपमा हामीले एकल अधिकारको 22 वटा ऐन बनाउने अधिकार हामीसित सुरक्षित छ यो विपद सम्बन्धीको सम्पूर्ण कार्यविधिहरू नमुनाको रूपमा यदि अरु पालिकाहरूमा पनि आवश्यक पर्यो भने हामी यो सबै शेयर गर्न पनि तयार छौं सम्भवतः मैले मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ USAID नआएको भएदेखि ती सम्भावनाका कुराहरू थिएनन् आफूसँग भएका तर त्यसलाई कसरी योजनाबद्ध तरिकाले परिचालित गर्ने त्यसको चाहिँ नेक्सस नेटवर्कहरू चाहिँ कहाँ चाहिँ छ कसरी कुन कुरालाई बढी प्रायोरिटी चाहिँ दिने सुरुमा चाहिँ कुन कुरालाई चाहिँ विपदपछि फेरि एस्टाब्लिश गरेर रिज्युम गरेर चाहिँ अगाडि बढाउने भन्ने जस्ता चाहिँ कुराहरूमा पनि यो परियोजनाले प्राविधिक सहयोग र योजना निर्माणमा चाहिँ सहयोग पुर्याएको
छ। त्यसका लागि हामी नेपाल सरकारको तर्फबाट तयार परियोजना, युएसएड समग्र र अमेरिकी सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्छौँ। युएसएआइडी तयार नेपालबाट तालिम लगिसकेपछि चाहिँ अनि हामीले कसरी आफूलाई सेफ राख्ने भन्ने हरेक कुराहरू सिकेर अहिले चाहिँ अरूलाई पनि सिकाइरहेछौँ। USAID's Tayar Nepal, strengthening systems, building safer communities for a safer tomorrow.